नेताले तपाईँलाई फोन गर्छु भन्दै थियो मैले दिएको थिएँ नम्बर तर हामी बाँचेको हामीले पेसेन्टलाई बचाउनु हुन्छ हाम्रो माग केही पुरा छैन हामीले रिक्वेस्ट गरेको हामीले पेसेन्टलाई हाम्रो पनि बुवा आमा हुन सक्नुहुन्छ नि यहाँ दिदी बहिनी छन् दाजुभाइ छन् हामीले अवसर पार्न खोजेको होइन हामीले बकाइदाले लेटर बुझाएर हामी स्टेप हाम्रो स्टेप वाइज गर्छौँ यो स्टेपमा हामीले यो गर्दैछौँ यसमा हामी जिम्मेवार हुने छैनौँ यसमा हस्पिटल म्यानेजमेन्ट जिम्मेवार हुन्छ तपाईँहरूले आइदर एडमिसन नलिनुहोस् अथवा भएको बिरामीलाई ट्रान्सफर गर्नुहोस् हैन हामी यो गर्दैछौँ भनेर बकाइदाले हामी सबैसँग लिगल्ली रूपमा प्रोसेसले गएको हो सर त्यही भएर हजुर आउनुभयो त्यो हाम्रो शान्ति सुरक्षाको लागि आउनुभयो होला हामी रेस्पेक्ट गर्छौँ तर हामीले यहाँ आन्दोलनमा को बोल्न पाउँदैन भन्नुहोस् न आन्दोलनमा आफ्नो आवाज राख्न त पाउँछ नि त्यसलाई दमन गर्न मिल्दैन हामीले त्यो बुझेरै हामीले शान्तिपूर्ण गर्छौँ भनेर बसायो हो कि त्यसलाई हस्पिटल म्यानेजरले हामीलाई सप्रेस गर्न चाहिँ पाउँदैन त्यसो हो कि नाराबाजी आन्दोलन गर्नु संविधानले अधिकार गर्नु पाउँछौँ हामीले बिरामीको पनि कुरा बुझ्छौँ अलिकति बिरामीलाई जज गर्नु भयो अनि मेरो रिक्वेस्ट चाहिँ के भने हाम्रो प्रशासनकै तर्फबाट माथि
जेन्स आउनुभन्दा थोरै अलिकति बिरामीको टचभन्दा रिसभन्दा थोरै बिरामी त सबै डिस्चार्ज भइसक्यो सबैजना रिसार्च हस्पिटलमा बिरामी नै हामीले बिरामीलाई केही असर गरेको छैन एक एकजना इन्चार्जहरू हुनुहुन्छ वार्डमा हेरिहाल्नुहुन्छ डक्टरहरू हुनुहुन्छ डक्टर मैले मेरो आफ्नो पर्सनल पनि रिक्वेस्ट ठिक छ हजुर रिपोर्टिङको लागि